हामी यहाँबाट निक्लियो केटाहरू ल टक्क लाएर यहाँ निक्लियो टक्क लाएर हामी चाहिँ पानीको थुप्रो थुप्रो परिरहेको छ अझ अब ओ आऊ गाइस टक्क लाएर ओहो केटाहरू छ गल्लीमा भने जस्तै मागे होइन नसकि सक्न त मैले कस्तो सकिने मेरो केटा केटाहरू चाहिँ भ्लग सबै भ्लगर है भ्लगर नै हो केटाहरू वातावरण चाहिँ बबाल छ म चाहिँ अब यी 220सम्मको फर्स्ट राइड हो केटाहरू छ ल मिररमा अब कहाँ राख्छ नि झोला त्यसको त अस्ति नै सिक्ले छाँदा निकालेको त्यो उसी चुरी हराउँदैछ के तिम्रो छोड्देऊ ननिकाल यो त पर्दैन ल यहाँबाट एउटा गइन्छ ल कहिले स्टार्ट गर्छ र गाई सब मिरर निकालियो टक्क लाएर यो उजीको भएर अनि एउटा 220 सब राइडर 1 2 3 हो सब गाइस हामी चाहिँ सौर्य बजार आयो टक्क लाएर पछाडि चाहिँ युनिकन छ अगाडि छ सक्यो टक्क लाएर यहाँबाट चाहिँ कता कता जान्ने हुन्छ त्यही भएर टक्क लाएर सौर्य बजार यही हो सानो चिटिक्कको छ टक्क लाएर अब हामी चाहिँ मास्टनबाट झरिन्छ जहाँसम्म लाग्छ मास्टनबाट झरिन्छ यस्तो अफरोड बाटै सुरुमा अफरोड छ कि मास्टनबाट लाग्छ अब हामी मास्टनबाट ओह्रालो लाग्यो टक्क बाटो त अप्ठ्यारो थाहा छ फिक्स जहाँसम्म लाग्छ बिस्तारै बिस्तारै जाँदा अब के अन्त थाहा छ मान्नुहुन्न त्यो मेरो के ढ्याक्ला गरेर भोलि सुन्न पऱ्यो सक पनि अब भोलि एकचोटि बजारतिर जानु पर्दैन टक्क लाएर बाइकको यस्तो छ नि बाटोमा जे भयो नि यस्तो बाटो हिँड्न खाने केटाहरूले फेरि यस्तो त उकालोमा ठिक हुन्छ ओह्रालोमा त लास्टै खत्तम सानो झर्ना यहीँ देखियो यहीँ सानो झर्ना देखियो फेरि बाटो त ठिकै रहेछ त्यति साह्रो त उयो छैन यहाँ यतिसँग त तर माटो नि बाटो फेरि सुरु भयो यस्तो छ बाटोको हालत उहाँ केटाहरूको सबै दुकान हानेस पनि दिन्छ नदिनु होइन बाटो चाहिँ यस्तो छ आएस पनि दिन्छ नदिन्छ सबैले झ्याउ भनेको ओह्रालोमा हो केटाहरू अरू त्यस्तो पनि भए पनि माटो तेल पनि छैन धेरै पुग्ला नि भनेर आएको थियो हेरौँ पुग्दै पुग्दैन त्यो बाटो उता फेरि जस्तै अप्ठ्यारो फिक्स भएको छ
भ्लग पनि लाने हुन्छ होला फेरि अब त्यतिको 50 सालको भ्यूमा त्यो नि को लडे छैन यार आऊ ल आऊ कहाँ अहिले यस्तो लडियो भने त लडियो हेर्नु सकिन्छ होइन तर सबैसँग कन्ट्रोलिङ बेसी नै आइरन केटा कुदा आउनुमा त पेट्रोल पनि छैन पेट्रोल ढिला बाटो चाहिँ यस्तो तल गएर भेटौँ ल ए दैन काम के अरे फेरि दैन यहाँ केटाहरूको बाइक बिग्रियो भने त्यहाँ तलसँग जान लगाएको टक्क लगाएर के भन्छौ तिमी सन्जय केही भन्दिनँ अहिले पछि किने बेलामा सोध्यो ल मेरो बाइक यहाँ चिनेर डेन्जर यार यो उरामा यस्तो लेउलाको त्यही माथि त खुइलेको टायरमा ए यहीँ जाने टाढो के भएर नि के भन्छ बाइक बिग्रेर टक्क लाएर यहाँ छ सबैको हेलमेट छ उस गरौँ अहिले आम्ला तँ बस्न म तँ फाल्टु मान्छे क्या बाइक अनि त्यस्तो त्यस्तो बाइक लिएर आउँदै क्या ल यहाँ चाहिँ बनाएकोले लान्छ र बाँदरले लाएर हिँड्दाखेरि नि त्यही खिएर रहेछ कि त्यो रडै मैले त्यहाँ अगाडिको चेन्ज पकेटको ढिक्कामा चाहिँ होल्डिङ गर्दो रहेछ सोल्टीले अहिले आएर त्यसैले धोका दियो यहाँ ए बल्ल तल यो उकालोको कटाइयो यहाँ त ओह्रालो छ बस्दिने हो र अब हाँसी लान्छ नि बस्छ तिमी म बस्ने बाइक लिएर आउँछु अगाडि बिस्तारै बिस्तारै छ यहाँ त गाई छु बल्ल तल उकालेर ओह्रा भिलाइयो डबल स्ट्यान्ड लाउनु मिल्छ डबल लगाइदिने स्ट्यान्डमा लगाउँछ कि अलिकति अडिने तरिकाले राखेर छोडिदिनु ए स्ट्यान्ड लाग्दा अगाडि आइन्छ कि उसमा भरेको ठ्याक्कै फेरिमा हेर्नले यता गर्दै अझै उसको टायरलाई थोरै यता छड्के राख्नु पर्ने हो कि टायर यता तान नि त ल उता पछाडिको उत्तर ल दुईजनाले टेक्नु हुन्न अब त दही हो कि यस्तो सधैँ छु होइन नि यस्तै दुःखले मोही भनेकोमा गाउँमा बसेर नि त्यस्तो मलाई भने मिठो त मिठो है मिठो गाईको मिठो त यसमा हान्दियो नि हान्यो त यो अब त भाँडै त जान्छ नि थोरै बनाउनु ओए भिडियो बनाउँदैछस् कि ल्याउ भन्छ ल्याउ एक्लै हान्छ गर्न त म अगाडि राख्छु
ओ माछ ओ मा नालौँ ल यतै राखिदिनु के बाइक मा मेरो चाबी मलाई कसले उठायो के मतिर नहेर के यार तिमीले थियो मैले यता हेर है मा म उता गएको सन्जयको भिडियो बनाउन बेला पानीमा फस्यो कि जात हेर बाइकमा चाबी यहीँ राखेर मलाई अनमै थियो चाबी म त सन्जयको बाइक धकाल्न गएको खुट्टा पखाल्न नि गएको उही यहाँ उसलाई थाहा मा अरू त कोही नि पछाडि खाँदै छैनन् के अरे मतिर नहेर है मतिर नहेर केटा पछि भनेको सन्देश यो मुलानेको सन्देश हो मुलान छाम्न त छैन कि मसित लागे पास पास हेलेको मैले देखिरहेको थिएँ ऐनाबाट आफ्नो त्यस्तै गरिदिन्छ हाल न हाल हाल न मुला तिमीले नि म त हाल्न म त हेरिरहेको छु अब अर्को फेरि भिडियो यता माथि हाल्ने होला नि है ल म चिपिन्छ ल इन्जिनै अड्क्यो बाइकको यस्तो भएको त ओ मा पके पक्न ओ मा लामो ओए हाँ लगाई थियो केटाहरू हाल्दैछ हालो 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 मा हालो हालो केही भएन हालो हालो भन्दै आएको दुकुर्दै म हालिदिउँ तेरो बाइक कसले मै हाल्न सक्छु नि बाइक हाल्ने भए त यहाँ ल्याएर राखेमा युनिकर्न ल यहाँ त बाइक उता राखेर हामी टक्क लाएर हिँड्दै चल्दैछौँ तिम्रो बाइक आउने रहेछ यार पाइप माथि माथिबाट झर्ना नजिक नजिक आइसक्यो ओ झर्ना त खोला खोला हिँड्दैछौँ टक्क लाएर हामी पछाडि केटाहरू आइरहेछ नि बवाल छ त झर्ना त ल मा यताको त त्यहाँ कसै जान्छ नि माथि ल बाइक बिग्रेर गाह्रो अब बाइक बिग्रेको भुल अब उता पछि सम्झ्यो अहिले तिम्रो लले के भन्छ अब यसमा लले यो झर्ना संरक्षण गर्नुपर्छ भन्छ ल कहाँ पर्छ भन्यो नि त यो झर्नामा यस्तो केटाहरू आएर यहाँ फोहोर गर्न हुन्न यसलाई यतिकै छोडिदिनुपर्छ तलको पानी मात्रै देखाइदिएछ क्या केमा तिमी के भन्न चाहन्छौ म चाहिँ यो झर्ना फोहोर गर्न हुन्न पानी सफा गर्नुपर्छ भन्छु म सन्जय ब्लग म त माथि जाम भन्छु माथि झर्नामा जाने ल जान्छ नि
केटा यहाँ फोटोसोटो हानेर अब यता यता देखाऊ मलाई ल ल यो ल अब माथिको झर्नातिर जान्छौँ यिनीहरू यतै बस्छ नि यस्तो छ नि अब उतापट्टिको झर्ना गएपछि भेटौँला एकैचोटि केटा यहाँ एउटा यहाँ आऊ त्यहाँ देखि फर्किँदै ल टक्क लाएर बाटो चाहिँ यस्तो हो मान्छे डेन्जर आउँदो रहेछ कि डेन्जर अरे यार स्याङखुदीको झर्ना होइन के भन्छ यसलाई रोयल टुरिस्ट वाटरफल भन्छ यसलाई यस्तो झाडी छ त्यसलाई लिएर आउने भनेको के अरे आएन के अगाडि यो जान लगाएको हामी त यो झर्नातिर जान लगाएको टक्क लाएर यो झर्नालाई बाई बाई टक्क अब बबाल झर्ना जाने बाटो बनाउँदै हिँडेको है टक्क लाएर Oh my god, हावा त डेन्जर चल्दैछ ल यही हो हाम्रो झर्ना ल डेन्जर चिज हावा ओ भला डेस्टिनेसनमा आइपुग्यो ल जाऊ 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 यही ठाउँको लागि त्यो कोही चिप्लो छ है राम्रोसँग ल त हो लगाइदिए यो बब्बा झर्ना ल यो हाम्रो चाहिँ टक्क लाएर चाहिँ भन्छ त्यसलाई बेगनास तालको मेन मूल बेगनास तालको मेन झर्ना यही हो ल टक्क लागेर अरू ओ अश्विन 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 हालिदेऊ पठाइदेऊ ओ जुको चाहिँ हात मा चलो जुको यार ल यही हो गाइस अब आजको चाहिँ अब बात जाँदाखेरि के हुन्छ केटा ओ सम्राट ओ माय गॉड जी क्यामेरामा पुरै ओए मुला ओए हिँड अश्विन तिमी मर्गा निकालेर अब डेन्जर छेप्छ्यौ बवाल मजा आयो
आण ना मुला कहाँ हालेको त नि नि यस्तोमा ल्याइदेऊ तान्देऊ